विश्वमन सर कार्यक्रममा स्वागत छ। हस् नमस्कार। यति बेला गाईजात्राको माहौलमा छौँ होइन। हजुर हजुर गुनीपुनी पर्व स्थानीय भाषामा त्यसो भन्छन्। हजुर। त्यसपछि सापारु पर्व भयो। हजुर अहिले चाहिँ अब जनै पूर्णिमापछि सापारु पर्व भयो। त्यसपछि अब तोलतोलमा नाटक ख्यालहरू प्रदर्शनहरू देखाएर चाहिँ हँसाउने पर्वको रूपमा पनि गाईजात्रा पर्वको रूपमा चिनिन्छ। यो बेला कोरोनाको करले त्यस्तो खालको चाहिँ तोलतोलमा देखाउने अवसर मिलेको छैन होइन। विशेष गरेर यो मान्छे बितेको परिवारले जुन शोक व्यक्त गर्न श्रद्धा व्यक्त गर्नलाई सापर्व पर्व मनाउँछ, त्यही सेरोफेरमा हाँसी व्यङ्ग पनि आयो होइन। सुरुमा यो पर्वमा विशेष गरेर सहयात्रा अथवा गाईको यात्रा भनेर मात्रै चिनिन्छ भन्छन्। पछिल्लो चरणमा 9 दिन आद्रासम्म मनाउने चलन आयो। यो परम्परादेखि नै चल्दै आएको हो होइन। विशेष गरी यो क्रमिक रूपमा कसरी विकास भयो होला? हामी वैदिक सनातन धर्म अथवा हिन्दू धर्मका विभिन्न सांस्कृतिक पक्षहरू छन् र यो धर्म भने आखिरमा सारमा भन्ने हो भने जीवनयापन गर्नको लागि एउटा व्यवस्थित रूपले बनाइएको व्यवस्था हो र त्यो जीवनयापनकै दौरानमा विभिन्न पर्वहरू, चाडपर्वहरू, उत्सवहरू मनाउने हामी गर्दछौँ। त्यही सिलसिलामा यो जनै पूर्णिमा, श्रावण शुक्ल पक्ष पूर्णिमाको दिन जनै पूर्णिमा भनेर हामी मान्दछौँ। त्यसमा खास गरेर ब्राह्मण वर्ग लगायत अन्य तागाधारीहरूले यो जनै फेर्ने दिन हो र पुरानो जनाईलाई त्यसलाई विस्थापित गरेर विभिन्न वैदिक विधिहरू अपनाएर नयाँ जनाई धारण गर्ने यो दिन विशेष गरेर यो ब्राह्मण वर्गको लागि महत्त्वपूर्ण छ। अब 3 दिनदेखि गाईजात्रा पर्व अब सापर पर्व सुरु हुन्छ होइन। अब यो जनै पूर्णे सापारु भने चाहिँ पारु भनेको प्रतिपदा, भाद्र कृष्ण पक्ष प्रतिपदा, यानि कि जनै पूर्णिमाको भोलिपल्ट भाद्र कृष्ण पक्ष प्रतिपदा हुन्छ र त्यसलाई नेपाल भाषामा पारु भनिन्छ। त्यो दिन गाई जात्रा मनाइन्छ र सा भनेको नेपाल भाषामा गाईलाई सा भनिन्छ, यानि कि गाईको जात्रा। त्यसैले सापारु भनेको यो गाई जात्राको दिन है। यो भाद्र कृष्ण प्रतिपदाको दिन गाईलाई जात्रा गर्ने दिन भएको, यसलाई गाई जात्रा भनेर भनियो। अब यो गाई जात्रा भने मतलब यो हिन्दू धर्म परम्परामा मानिसको मृत्यु भएपछि उसको पाप पुण्य धर्म कर्म जति उसले राम्रो काम गरेको छ, नराम्रो काम जुन गरेको छ, त्यो कर्म अनुसारको फल उसले भोग्नुपर्छ। भोग्ने कहाँ त भन्दाखेरि यमपुरी पुगेर यमराज कहाँ पुगेर यमराजले सजाय दिन्छ वा पुरस्कृत स्वर्ग पठाउँछ वा नर्क पठाउँछ। र त्यो पठाउनुलाई अब कार्यालयमा ढोका खोल्नु पर्यो भने जस्तै त्यो बन्द भइरहेका हुन्छ। यही सापारु गाई जात्राको दिन त्यो यमराजको कार्यालयको ढोका खोल्छ। अनि त्यसपछि वर्षभरि मरेका आत्माहरूले आफ्नो पुण्य अनुसारको धर्म स्वर्गमा गएर आनन्द लिने, आफ्नो पाप कर्म अनुसारको सजाय भोग्ने, नर्कमा गएर बस्ने यो यस किसिमको व्यवस्था गरिन्छ भनेर विश्वास गरिन्छ। धार्मिक विश्वास यसो गरिन्छ है। अब त्यो अनि यहाँ अहिले हामी के गर्छौँ त भने 1 वर्षभरिमा यो खास गरेर उपत्यकावासी नेवारहरू, उपत्यका मात्रै होइन नेपालभरि बस्ने नेवारहरूले यो गाई जात्रालाई मान्छन् र आफ्नो परिवारमा मृत व्यक्ति जुन छ उसको सम्झनामा उसले सजिलैसँग यमपुरी पुगोस्, उसले आफ्नो धर्म र पाप कर्मको जुन भोग गर्नुपर्ने गरोस् र सकेसम्म उसको चाहिँ राम्रो बास होस्, सुख होस्, उसलाई मोक्ष प्राप्त होस्। यानि कि मृत आत्माको भलाइको लागि, उसको मोक्षको लागि, उसको सन्तुष्टिको लागि यो गाई जात्रा मनाइन्छ। र यसरी एउटा गाईलाई नै घुमाउने पनि चलन छ, अथवा एउटा डोकोमा गाईको प्रतीकको रूपमा चित्र टाँसेर पनि घुमाउने पनि गरिन्छ।
अनि कहिले चाहिँ यो ठुलो यो ताहामुचा भनिन्छ अब अगाडितिर त्यो गाईको ऊ भयो होइन चित्र अङ्कित भयो, त्यस्तै पछाडि त गणेशको चित्र अङ्कित चित्र त्यस्तो पनि टाँसिन्छ र मृतक व्यक्तिको फोटो पनि चुनाउने चलन छ, त्यसो पनि गरिन्छ र यो चाहिँ सापारुको दिनमा हुने यसरी यो सापारुको दिनमा चाहिँ घुमाइन्छ हजुर। र यसै आफ्नो परिक्रमा निश्चित आफ्नो सहर बस्तीमा एउटा निश्चित बाटो सांस्कृतिक बाटो निर्धारण गरे आउँछ परम्परादेखि नै, त्यही रुट अनुसार नै घुम्छन् र अनि सकिएपछि अब सुरुमा पनि पुरोहितद्वारा जे विधिहरू सम्पन्न गर्छन् र सकिएपछि अनि सहभागीहरूलाई केही चमेनाहरू गराउने पनि हाम्रो चलन छ। यो सबै एक खालको मैले के सुनेको छु भने यो गाई जात्रा भने यो हिन्दूहरूमा मृत व्यक्तिको लागि गरिने विभिन्न संस्कारहरूमध्ये वृषोत्सर्ग भन्ने एउटा रहेछ, यहाँ बोलचाली भाषामा वृषोत्सर्ग भनिन्छ। त्यो वृषोत्सर्गकै स्वरूप हो यो गाई जात्रा भन्ने पनि मैले सुनेको छु। यस बारेमा अब अरू जान्नेहरूले विशेष भन्ला र अब यो कहिलेदेखि आयो त भन्ने सन्दर्भमा अब धेरै मैले समाचारहरू सुने धेरैमा चाहिँ त्यो प्रताप मल्लकै टाइमबाट आएको भन्ने खालको कुराहरू गर्छन्, वास्तवमा त्यसो होइन। र प्राध्यापक हाम्रो मित्र पुरुषोत्तमले पनि भन्नुभएको छ, अरूहरूले पनि भन्नुभएको छ कि यो सायद भने गाई जात्रा नै हो। त्यो जुन गोपालराज वंशावलीमा सायद भन्ने शब्द उल्लेख भएको त्यो गाई जात्रा भनेकै हो। र गोपालराज वंशावली भने जयसिद्धि मल्लको समयमा लेखिएको। जयसिद्धि मल्लले भने विक्रम सम्वत 1437 देखि 52सम्म उसले राजा जस्तै भएर राज्य गरे हो र त्यो बेलामा लेखिएको। र अब त्यो बेलामा गाई जात्रा पर्व चल्या थियो भनेको गोपालराज वंशावलीमा उल्लेख भएपछि यो पक्कै पनि जयसिद्धि मल्ल भन्दा पनि अगाडिदेखि चलेको भन्ने देखिन्छ, त्योभन्दा पनि अगाडि भन्ने देखिन्छ। अब कहिलेदेखि भन्ने मामलामा मलाई जहाँसम्म लाग्छ जब हाम्रो यो भूमिमा वैदिक सनातन धर्मको प्रवेश भयो, त्यसको प्रभाव विस्तार हुँदै गयो, अनि त्यही धर्मद्वारा प्रतिपादित विभिन्न संस्कार संस्कृतिहरूलाई हाम्रो समाजले स्वीकार्दै आयो र त्यसरी यो विकास भएको हुनु पर्छ। अब त्यसमा कुरा के रह्यो त भने जसरी हाम्रो बिस्केट जात्रा सुरुमा 1 दिन मात्रै थियो, पछि बिस्तारै थपिँदै भोजन मल्लको समयसम्म आइपुग्दाखेरि यो चाहिँ च्याचाकुना 8 दिन 9 रातसम्मको 8 रात 9 दिनसम्मको हुनुभयो, विस्तारित हुनुभयो। त्यो भने जस्तै नै यो गाई जात्रा पनि सम्भवतः बिस्तारै पछि विभिन्न प्रक्रिया थप्दै गएर यो अब 8 दिनसम्म पूर्णिमा बाहेक गर्ने हो भने सापारु यानि गाई जात्रादेखि प्रतिपदादेखि अष्टमीसम्म कृष्णाष्टमीसम्म 8 दिनसम्म चल्छ। र यसरी पछिल्लो क्रममा यो विभिन्न प्रक्रिया थप्दै गएर यो यात्रालाई विस्तारित रूप दिएको हामीले आभास हुन्छ। अब प्रताप मल्लको मामलामा के हो भने उसको चाहिँ अब चक्रवर्तीन्द्र मल्ल उसको चाहिँ विभिन्न छोरामध्ये एकजना त्यो मृत मरेको र उनकी आमाले दुःखेश्वर निकै पोखेको र त्यसलाई सान्त्वना दिनको लागि सम्भवतः के हुनसक्छ भने त्यो गाई जात्रालाई अझ व्यवस्थित गरेर नगर परिक्रमा गर्नुपर्ने, गर्दाखेरि हनुमान ढोका पनि हुनुपर्ने, त्यहाँ प्रवेश गर्नुपर्ने, यानि कि रानीले देखोस् भनेर यो प्रकारहरू थप्दै गयो। अनि अरू कुरा के रह्यो भने अब लगभग अब वर्षभरिमा कति मान्छेको देहावसान भएछ भन्ने कुरा पनि भयो। तर यो कुरामा हामी के भन्न सकिन्छ भने यसो गर्दाखेरि यो गाई जात्रामा सहभागी हुने त त्यो नेवार समुदाय मात्रै रह्यो, त्यो भने बाहेक अरू समुदायहरू पनि पहिलेदेखि यहाँ त बसेको पाइन्छ। अब त्यस भनौँ भनेपछि अरू मान्छेहरू पनि मर्या छन्, जन्मिया छन्, त्यसको रेकर्ड त भएन, यो नेवारहरूको मात्रै भयो। त्यसैले यो मृतहरूको सङ्ख्या लिनको लागि पनि भन्ने खालको त्यति त्यो सान्दर्भिक देखिँदैन। र यो चाहिँ पक्कै पनि यो रानीलाई मात्रै देखाउने होइन कि जो कोही पनि कसैको पनि घरमा मान्छे मरेको छ, पक्कै पनि त्यो मरेको परिवारको लागि त्यो दुःखको दिन हो, दुःख अवसर, मान्छे दुःखले भरिपूर्ण हुन्छ, उनी दुःखबाट उनी निकै ग्रसित भएर बसिया हुन्छ। त्यस्तोमा तिम्रो मात्रै होइन है, अर्को पनि यसरी मर्नुपर्ने रहेछ, यो चोला आएपछि छोड्नु पर्ने रहेछ भन्ने कुरो बोध गराउनको लागि नगर परिक्रमा गरेपछि सबैले पनि थाहा पाउने भयो नि। रानीले मेरो छोरा मात्रै मर्या होइन भन्छ जसरी थाहा पाउँछ, त्यस्तै अरूले पनि ए मेरो बा मात्रै, मेरो आमा मात्रै, मेरो पत्नी मात्रै, मेरो भाइ मात्रै मर्या रहेछ, अर्काको पनि मर्या रहेछ, यस्तै रहेछ यो चलन, यो वास्तविकता रहेछ, प्रकृतिको नियम यस्तै रहेछ, यसमा धेरै दुःख गर्नु हुँदैन, यसलाई हामीले एउटा नियमित प्रक्रियामा लिनुपर्छ भन्ने यो बोध हुन्छ।
है। त्यसैले यो परिक्रमा गर्दा यसरी गराउँदाखेरि एउटा दुःखबाट सान्त्वना पाएको आफूलाई सम्हालिने अवसर प्रदान गरेको जस्तो पनि हामी देख्छौँ। त्यसैले यो गाई जात्रा यसरी मृत व्यक्तिको मोक्षको लागि उसको स्वर्ग प्राप्ति होस् भन्ने भनेको हिसाबबाट र उसले दुःख कष्ट भोग्न नपरोस् भन्ने हिसाबबाट र अनि यो के पनि भनिन्छ भने अब यो हिन्दूहरूको मात्रै कुरा, मान्छे मरेपछि अब यमराज कहाँ पुग्नको लागि बैतरणी नामको नदी तर्नुपर्छ। त्यो तर्नलाई बहुत गाह्रो हुन्छ। अनि यसरी यो गाई दान गरेर यो गाई जात्रा गरेपछि त्यो गाईको पुच्छर समातेर मृत आत्माले त्यो नदी पार गर्न सक्छ, सजिलो हुन्छ भन्ने खालका पनि कुराहरू भनेका छन्। यो कथाहरू भयो, यसमा कुनै अब के कति अब अन्धविश्वास भनौँ किंवदन्ती भनौँ भन्दै सुन्दै आएको र किंवदन्ती भनौँ जे छ यस्तो भने पनि भनिन्छ। अब यो जात्राले हामीले अहिलेको हिसाबले हामी के देख्छौँ त भने मानिसको कुनै पनि प्राणीको जीवनमा जन्मेपछि मरण एकचोटि हुन्छ र यो शाश्वत कुरा हो, यो सामान्य प्रक्रिया हो, यो प्रकृतिको नियम हो। यसमा धेरै अतालिनु पनि पर्दैन, धेरै सुखी हुनु पनि पर्दैन, यो सबैलाई हुने कुरा हो। त्यसैले सामान्य सधैँ हुने जस्तो गरेर सरल ढङ्गबाट यसलाई लिनु, धेरै दुःख नगर्नु, आफूलाई सम्हाल्नु भन्ने खालको सन्देश यो गाई जात्रा पर्वले दिन्छ जस्तो मलाई लाग्छ। गाई जात्रा विशेष गरेर मृत्यु संस्कारसँग जोडिएको होइन, मृतक परिवारको दुःख सुखको कुरा उहाँहरूले चाहिँ आफ्नो परिवार गुमाएका समुदायलाई चाहिँ सदा व्यक्त गर्ने दिनको रूपमा पनि होइन, कल्याणका लागि कामना गर्ने, मोक्ष प्राप्तिका लागि याचना गर्ने दिनको रूपमा रहेको छ। यो एक हिसाबले दुःखको क्षण हो र पनि त्यो दिनमा घिन्ताङ गीत लगायत विभिन्न नाचगान गाएर मनोरञ्जनको रूपमा नै लिने गरिन्छ होइन। त्योसँगै अहिले हाँसी व्यङ्ग्यको रूपमा पनि गाई जात्राको रूपमा यो परम्परालाई चाहिँ विकास गरेको देखियो। विशेष गरेर यो नाचगान र हाँस्य व्यङ्ग्य कहाँबाट जोडियो होला? अब यो हाँस्य व्यङ्ग्य नाचगान प्रतिपदादेखि लिएर अष्टमीसम्म 8 दिनसम्म गरिन्छ। अब यो कसरी हो भने यो जीवन भने कस्तो रहेछ भने जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुन्छ। दुःख नभइकन सुखको महत्त्व मान्छेलाई थाहा हुँदैन है। भोकाएको मान्छेलाई मात्रै भोक भने कस्तो हुन्छ भने थाहा हुन्छ, अगाएको मान्छेलाई थाहा हुँदैन है। त्यसैले जहाँ सुख हुन्छ त्यहाँ दुःख हुन्छ, जहाँ दुःख हुन्छ त्यहाँ सुख हुन्छ। घाम पानी भन्या जस्तै, कृष्ण पक्ष शुक्ल पक्ष भन्या जस्तै है, यो आइरहने कुराहरू हुन्। यो अब यो गाई जात्रामा अलिकति हँसाउने, एकातिर मृत व्यक्तिको सम्झना स्वरूप उसको स्मृतिमा सम्झनामा हामी केही कर्म गर्दैछौँ, उसप्रति श्रद्धा हामी व्यक्त गर्दैछौँ, हामी दुःख व्यक्त गर्दैछौँ, दुःख मनाउँदैछौँ भने अर्कोतर्फ सँगसँगै जीवन दुःख मात्रै होइन, दुःखलाई के गर्नु पर्यो त अब शक्तिमा बदल्नु पर्यो भन्छ नि अहिले। अब त्यो दुःखलाई सुखमा बदल्नु पर्यो। सधैँ त्यो दुःख रोएर मात्र जीवन त चल्दैन। त्यसैले त्यो दुःख सँगसँगै एउटा हाँसी खुसीका कुराहरू पनि गरी क्रमैसँग के हुन्छ त मनोवैज्ञानिक ढङ्गबाट नै त्यो दुःख फिल गर्ने हाम्रो जुन भोल्युम छ त्यो दुःखको भोल्युम त्यो बिस्तारै घट्दै जान्छ र मान्छेले बिर्सँदै जान्छ। फेरि यो सांसारिक जगतमा आफूलाई भोल्न थाल्छ र आफ्नो नियमित कर्ममा लाग्छ। अनि अर्को कुरो हाम्रो जीवनको लागि सुख जति चाहिन्छ त्यस्तै सुख प्राप्ति गर्ने विभिन्न माध्यममध्ये एउटा मनोरञ्जन पनि हो। मनोरञ्जनबाट पनि हामी धेरै कुरा सुख प्राप्ति, हाम्रो यो मनोवैज्ञानिक ढङ्गबाट हामी धेरै सन्तुष्टि महसुस गर्छौँ। तपाईँ बेड थाकेर हामी आएका छौँ, साथीभाइको गफ गरेर पनि हाँसो उठ्यो, एकदम खिलखिलाएको हाँस्यो, त्यो पहिले थाकेको हामी बिर्सन्छौँ। त्यो मनोरञ्जन पनि अति आवश्यक छ। त्यसैले जीवन हाँसो र आँसुको सङ्गम हो भनेको जुन सन्देश त दिनको लागि पनि यसरी बिस्तारै यो गाई जात्रामा हाँस्य व्यङ्ग्यका कुराहरू, नाटकका कुराहरू, नृत्यका कुराहरू, गीत सङ्गीतका कुराहरू, त्यसपछि व्यङ्ग्यका कुराहरू होइन त, साहित्यिक जुन कुराहरू छन् यीहरू पनि थपिएर यसलाई अझ मनोरञ्जित, अझ समाजमा घुलमिल हुने, त मानिसहरूले यसलाई चाहिँ बुझ्ने, बुझाउने, सम्झने, यो श्रव्य यो सुन्ने भनेको यस्तो हो कि एउटा लातोले पनि बुझ्छ क्या। हामी एउटा कथा भन्नुभन्दा गाना गाएर नाचेर नाच देखाउँदाखेरि प्रायः बुझिन्छ। त्यसैले यसमा अब नाच्न पनि नाचिन्छ, गाना पनि गाइन्छ,
व्यङ्ग्य पनि गरिन्छ, अनेक गरिन्छ नि। र यो विभिन्न यो प्रक्रियाहरू अपनाएर यो दुःख मात्रै होइन सुख पनि हो भनेर त्यसलाई इनर्जेटिक बनाउने र सान्त्वना दिने र जीवनलाई अब सांसारिक उसमा चाहिँ फुलाउने आफ्नो कर्तव्यप्रति जागरुक गराउने यो प्रयास स्वरूप पनि यो हास्य व्यङ्ग्य कुराहरू आएको हो। भने अर्को कुरो यति मात्रै होइन, पछि बिस्तारै के भयो भने हाम्रो सामाजिक पक्ष, आर्थिक पक्ष, धार्मिक पक्ष, सांस्कृतिक पक्ष, राजनीतिक पक्ष आदि छन् नि, त्यसमा विभिन्न विकृतिहरू बढ्दै गयो, विसङ्गतिहरू बढ्दै गए। अब त्यसलाई मान्छेले स्वीकार्दै गयो भनेपछि त शाश्वत जुन सत्य कुरा हो त्यो त झन् धुलमुल हुने भयो, मान्छेले थाहा नपाउने भयो। अनि त्यसलाई सचेत गराउन विभिन्न किसिमको व्यङ्ग्यहरू, विभिन्न किसिमको प्रहसनहरू, विभिन्न किसिमको नाटकहरू, विभिन्न किसिमको चाहिँ के भन्छ नृत्यहरू आदिबाट त्यो कुराहरू बोध गराउने। जस्तो म तपाईँलाई एउटा चाहिँ के उदाहरण दिन्छु भने, अब अहिले धेरै व्यङ्ग्यहरू आउँछ कि उहिले वीर शमशेर राणा प्रधानमन्त्री भए र उनले अहिलेको त्रिचन्द्र कलेजको उता उत्तरतिर सेतो दरबार भन्ने बनायो। अहिले त्यो सेतो दरबार गेट मात्रै छ, दरबार छैन, त्यो आग लागि भएर भस्म भइसकेको छ। त्यहाँ उसले सेतो दरबार बनाए, त्यहाँ आफू बसे। र अनि अहिलेको जुन घण्टाघर एरिया छ, त्रिचन्द्र कलेज त बनिया थिएन, त्रिचन्द्र कलेज चन्द्र शमशेरको टाइममा मात्रै बनिया हो। त्यो एरियामा काठमाडौँ नगरभित्रका मानिसहरूको ओपन टोयलेटको रूपमा त्यो अहिलेको घण्टाघर त्रिचन्द्र कलेज एरिया त्यहाँ प्रयोग गरिन्थ्यो है। अब त्यहाँ त्यसो गर्दाखेरि त्यो सेतो दरबार र त्यो ठाउँ नजिकै छ, अनि त्यो हावा चल्दाखेरि दुर्गन्ध आउने भयो। अब दरबारमा प्रधानमन्त्रीलाई भेट्न विभिन्न विदेशी पाहुनाहरू आउँछन्, उनीहरू अलिकति अप्ठ्यारो भयो। अनि त्यो रोक्नको लागि नियम के बनाइदियो भने त्यहाँ कसैले दिसा पिसाब गर्छ भने यदि पक्रियो भने 4 आना जरिवाना गर्ने भन्यो। अब सायद अहिलेका बच्चाहरूले 4 आना भने थाहा नहुन सक्छ। 1 आना भनेको 4 पैसा, 4 आना भनेको 16 पैसा, 16 पैसा जरिवाना गर्ने भनेर भन्यो। अब तैपनि मान्छे लुकी छिपी जान्थे, कसैले जरिवाना तिर्छ, कसैले अब देखेन, ठिकै बच्चा जरिवाना तिर्नु परेन, यसो भयो। र यो कुरालाई लिएर काठमाडौँ नगरका मानिसहरूले प्रधानमन्त्रीलाई के स्याटर व्यङ्ग्य गरे त भने यही गाई जात्राको बेलामा यो यस्तो कुराहरू सोध्ने कि एक खालको हाजिर जवाब भने जस्तै, यहाँ हाम्रो यस्तो यो देश हो जहाँ खानको लागि 1 आना भए पुग्छ, हग्नको लागि 4 आना चाहिन्छ, त्यो कहाँ हो भनेर यस्तो किसिमको है। र यो सुनेर वीर शमशेर हाँस्या थियो भन्छ है। भने मतलब राज्य सञ्चालन गर्नेवालाहरूले गरेका विभिन्न प्रक्रियाहरूको बारेमा जनताले के महसुस गरेका छ र त्यो कतिको उपयुक्त छ र कतिको अनुपयुक्त छ, कसरी लिएको छ जनताले भनेर बोध गराउने र विभिन्न विसङ्गतिहरू त्यसो चाहिँ व्यङ्ग्यहरू गर्ने है। र पछि अब यसरी राणाकालमा पनि यस्तो पाइन्छ। यति मात्रै होइन, योभन्दा अझ अगाडि जाने हो भने हामीले के सुनेका थियौँ भने यो काठमाडौँ उपत्यकाको एउटा पुरानो हाम्रो भक्तपुर राज्य 1826मा मात्रै 92 सालले जित्यो, पछि मात्रै। भक्तपुरको अन्तिम मल्ल राजा भनेको रणजित मल्ल। रणजित मल्ल राजा भने यस्तो त्यतिखेर हुन त सामन्ती व्यवस्था, निरङ्कुश राजतन्त्र, सक्रिय राजतन्त्र, राज्यको सम्पूर्ण अधिकार राजामै निहित हुने, यो मानव अधिकार प्रजातन्त्र लोकतन्त्र यस्तो कुराहरू केही त्यतिखेर मान्छेले थाहा नै थिएन। सबै शक्ति राजा भने राजा यो देश भनेको राजाकै आफ्नो सम्पत्ति हो, यस किसिमको सोच। त्यस्तो बेलामा पनि भक्तपुरकै मात्रै एउटा रणजित मल्ल यस्तो राजा निस्के जसले जनताको आवाजलाई कदर गर्न सिके, भारदारहरूको आवाजलाई कदर गर्न सिके। उनले नियम के बनायो त भने कुनै पनि निर्णयहरू गर्दाखेरि भारदारको पनि कुरा सुन्नु, जनताका प्रतिनिधिहरूको पनि कुरा सुन्ने, राजाको पनि होइन, यो सबै मिलेर निर्णय गर्ने। राजा एक्लैले मात्रै होइन, शासक एक्लैले मात्रै होइन। र तपाईँलाई थाहा नै होला, सबैले थाहा नै छ कि यो काठमाडौँ र पाटनका राजाहरू यहाँ शरण लिन आउँदाखेरि रणजित मल्लले डाइरेक्ट दिएन नि, त्यहाँ सभा गरेर सभाबाट लिने हो भनेर सहमति जनाएपछि मात्रै लिने। यसरी जनमतसँग एक खालको छलफल गर्ने, सबैको सहमति लिने, यस किसिमको परिपाटी
रणजित मल्लको शासनकालमा यहाँ पाइन्छ र उनले यो आफ्नो राज्यकालमा कति कमी कमजोरी रहेछन् र राजाको नाममा अब अरू भारतले के कति गरेका रहेछन्, अरू व्यवहारको जनतालाई कति दुःख कष्ट भएछ र त्यहाँ कहाँ सच्याउनु पर्ने रहेछ, यो कुरा थाहा पाउनको लागि पनि यो गाई जात्रामा कमी कमजोरीको बारेमा कुनै तीर मान्नु पर्दैन। सरकारले कुनै किसिम राज्यले कुनै दमन गर्दैन, आफूलाई लागेको कुरोहरू चाहिँ भन्न पाउँछ। अरू बेलामा चाहिँ पनि त गाई जात्रामा उसले भन्न पाउँछ भनेर यसै गाई जात्रामा राज्य व्यवस्था सञ्चालनको दौरानमा कमी कमजोरीहरूप्रति सटार हान्ने प्रक्रियाहरू त्यो रणजित मल्लकै टाइमदेखि नै यहाँ चल्यो र अनि त्यो राज्य सञ्चालनकाहरूसँग लिएर त्यो हेरेर बसेर हाम्रो कमजोरी कहाँ रहेछ त, जनताले कहाँ मर्का पर्या रहेछ त्यो बुझ्न पायो, फिडब्याक पायो नि, राम्रो फिडब्याक पायो है। यसरी यो गाई जात्राले के गर्दा राज्य व्यवस्था सञ्चालनको लागि शासकलाई अझ जनमुखी अझ सुव्यवस्थित बनाउनको लागि पनि यसले केही मलजल गरेको हामी पाउँछौँ र कालान्तरमा अहिले त प्रशस्त मात्रामा विभिन्न पत्र पत्रिका व्यक्तिहरू होइन आदि गर्छन्। विभिन्न अब सरकारी संस्थाहरू नै छन्, जस्तो तपाईँले होला यो प्रज्ञा प्रतिष्ठान र अब कोरोनाले गर्दाखेरि केही पहिले जस्तो गर्न पाएन अहिले होइन त। र विभिन्न संस्था हिजो पनि मैले समाचार देखेँ यो ऋषि धमलाले रिपोर्टर्स क्लबमा त्यो हास्य व्यङ्ग्यकारहरू जम्मा गरेर कार्यक्रम गरेको थियो। यसरी विभिन्न किसिमको पत्र पत्रिका विभिन्न सङ्घ संस्था आदिले विभिन्न किसिमको व्यङ्ग्य यो गाई जात्राको अवसरमा दिने, त्यसले गर्दाखेरि समाजले बाटो नबिराओस्, चाहे त्यो समाजका सामाजिक कार्यकर्ता होस्, धार्मिक नेताहरू किन नहोस्, सांस्कृतिक पर्व सांस्कृतिक क्षेत्रका अगुवाहरू किन नहोस् होइन त, त्यो सबैले सिक्ने, फिडब्याक प्राप्त गर्ने, यसलाई नेगेटिभली लिने होइन र हाम्रो विभिन्न कमी कमजोरी हामीले नेगेटिभली जे जस्तो भने पनि उसबाट हामीले पोजिटिभली लिएर आफूले सच्याउने एउटा बाटो, एउटा राम्रो फिडब्याक प्राप्त गर्ने एउटा यो अवसर हो गाई जात्रा। अब यो गाई यो अवसर चाहिँ अब यहाँले भने जस्तै मल्लकालमा पनि देखियो, राणाकाल पनि देखियो, पञ्चायतकालमा पनि पक्कै त्यस्तो झन्। अब राजनीतिक आशा राख्नेहरूले त यसलाई बहुतै सद्भाव गरेको हुनुपर्छ होइन। त्यति बेला त्यस्तो धर्कपर हुन्थेन यो गाई जात्राको सेरोफेरोमा जे जस्तो व्यङ्ग्य गरे पनि आलोचना गरे पनि सहेर बस्थ्यो कि त्यति बेला नै के हुन्थ्यो? पञ्चायतकालमा पञ्चायतको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा गाई जात्रा विभिन्न सङ्घ संस्थाहरूले प्रोग्रामहरू गरेको पनि छ। गाई जात्रामा त्यस्ता विभिन्न किसिमका प्रवचनहरू, विभिन्न किसिमका साङ्केतिक त्यस्ता प्रक्रियाहरू, चाहे गीतबाट होस्, हामी के लुसी प्याखौँ के भन्छौँ, गाइसा प्याखौँ भन्छौँ, त्यो आदिमा त्यो व्यवस्था विरुद्ध गानाहरू गाइन्छ। र यसमा चाहिँ त्यति मलाई अनुभव भएसम्ममा, अब त्यति मलाई थाहा छैन, तर मैले अनुभव गरेको सम्ममा गाई जात्रामा यसरी व्यवस्थाको विरोध गर्ने आदि भनेर पक्राउ पर्यो भन्ने खास चाहिँ त्यति मैले सुनिनँ। र त्यो मैले बरु देखाएको छु पञ्चायतकालमा पञ्चायतको विरुद्धमा, पञ्चायत शासकहरूको विरुद्धमा, पञ्चायत व्यवस्थाका विभिन्न अत्याचारको विरुद्धमा जनतालाई सचेत पार्ने खालका विभिन्न नाटकहरू, विभिन्न प्याखौँहरू यो गाई जात्राको अवसरमा त्यो टोलटोलमा नाचेको देखाएको प्रदर्शन गरेको। त्यस्तै चाहिँ व्यावसायिक रूपले कलाकारहरूले चाहिँ ठाउँ ठाउँमा सभागृहहरूमा देखाउन थालियो होइन। हजुर, त्यो विकसित गरियो गाई जात्राको रूपमा, त्यहाँबाट पनि अलि यसको महत्त्व झल्काइदियो। विशेष गरेर चाहिँ यस्तो रङ्गमञ्चहरूमा देखाउने परिपाटी पनि पूर्वकालदेखि थियो कि पछिल्लो चरणमा विकास भएको? अब रङ्गमञ्च चाहिँ जस्तो अब प्रज्ञा प्रतिष्ठानले गर्यो होइन त, एउटा संस्थाले व्यवस्थित ढङ्गबाट उसले गर्यो। अब यसरी गर्ने भने पहिला अब मल्लकालमा यस किसिमको संस्था थियो भन्ने त कतै मैले पढेको छैन है। अब त्यही हाम्रो रणजित मल्लको टाइममा गाई जात्राको बेलामा सर्वसाधारण गर्ने कुराहरू मात्रै भयो। खास त्यसैको लागि भनेर कुनै निश्चित निकाय गठन भएर त्यसले त्यो काम अगाडि बढाएको हामीले त्यति थाहा छैन। अब पछि आएर यो गाई जात्राको उसमा चाहिँ मान्छे चाहिँ बहुत त्यसबाट प्रभावित हुँदै गएर मैले अघि नै भने राजनीतिक मात्रै होइन, आर्थिक, सांस्कृतिक, धार्मिक विभिन्न पक्षहरूमा जति पनि विसङ्गतिहरू देखिएको छ त्यो विसङ्गतिहरूलाई एकदम हँसिलो ढङ्गबाट, व्यङ्ग्यात्मक ढङ्गबाट प्रस्तुत गर्ने प्रक्रियाहरू नाटकको माध्यमबाट, गीतको, नृत्यको आदिको माध्यमबाट यो भएको छ। पछि विभिन्न सङ्घ संस्थाहरू निस्के है र तिनीहरूले गरे।
अब यो जस्तो मैले अघि नै भने कि अब हाँस्य व्यङ्ग्य कार्यक्रम त अब एउटा उनीहरू सङ्गठित हुन पाएको छैन भन्ने कुरा रहेछ। अहिले सङ्गठित भएपछि अब अरू जस्तो भने पत्रकार समाज भन्यो होइन, बुद्धिजीवी भन्यो, विद्यार्थी भन्यो सङ्गठित छ, तर हाँस्य व्यङ्ग्यकारहरू सङ्गठित भएर एउटा सङ्गठन बनेको सङ्गठित यो गाईजात्राको सेरोफेरमा अलिकति मजबुत गर्छन्, जुट्छन् होइन। हजुर हजुर आफ्नो क्षेत्रको विभिन्न व्यङ्ग्यात्मक हास्यात्मक प्रस्तुति गर्छन्। योपालि चाहिँ कोरोनाको कारणले त्यति प्रस्तुत हुन सकिएको छैन। अब विशेष गरेर पहिला तोलतोलमा देखाउँथ्यो होइन, विशेष गरी काठमाडौँ उपत्यकाका सेरोफेरोमा चाहिँ चर्चा गर्दाखेरि भक्तपुरमा बढी त्यस्तो खालको प्रचलन छ। काठमाडौँ ललितपुर लगायतका अरू जहाँ गाईजात्रा हुन्छ, परम्परागत साँपारो पर्व मनाउँछ, त्यहाँ पनि त्यस्तै खालको हाँस्य व्यङ्ग्यात्मक हुन्छ कि भक्तपुरमा मात्र सीमित छैन? अब गाईजात्रा भन्ने शब्द अब हामीले कसरी बुझाएको छौँ भने एउटा चाहिँ यो पर्व भयो, अर्को फलानाको गाईजात्रै भयो भन्छन् नि, उसको चाहिँ खत्तै सफा पत्ता साफै भयो, बर्बादै भयो, बेइज्जती भयो भन्ने खालको अर्थ दिन्छ नि है। सारा उसको चाहिँ अब कुनै गोप्यता सारा कुराहरू चाहिँ खोलियो, अब एकदमै मिले, त्यहाँ जति पनि खराबीहरू भएको छन्, कुकृत्यहरू भएको छन्, सबै खोलियो। अब त्यसलाई गाईजात्रा भन्छन् है। अनि बेटुकको बेमतलबको कामहरू गर्ने त्यसमै गाईजात्रा भन्ने भयो है। अहिले यस किसिमको हाँस्य व्यङ्ग्य प्रक्रियाहरू जहाँ गाईजात्रा हुन्छ, गाईजात्रा पर्व चल्छ, ती ठाउँहरू विभिन्न ठाउँमा यो हाँस्य व्यङ्ग्यका कुराहरू, नृत्य, सङ्गीत, यो तमाम कुराहरू चलेको हामी देख्छौँ। पाटनमा पनि देख्छौँ हामी, काठमाडौँमा पनि देख्छौँ, भक्तपुरमा पनि देख्छौँ, अन्यत्र मकवानपुर या हेटौडा जहाँ बस्ती नेवार बस्तीहरू छन्, यी आदि ठाउँमा पनि यो यसै हाँस्य व्यङ्ग्य जनै पूर्णिमादेखि कृष्ण अष्टमीसम्मै हुन्छन् कि अन्यत्र चाहिँ कुन कुन दिनमा त्यस्तो हुँदो रहेछ? अब अहिले त अब यी 8 दिनसम्मै, मलाई लाग्छ 8 दिनसम्मै यो कृष्णाष्टमीसम्मै। अब परम्परागत रूपमा यो हाँस्य व्यङ्ग्य गर्नका लागि पनि त गीत सङ्गीतहरू बनाएको छ। खेन्ताङ्गेसी नाच भनेपछि भक्तपुरमा मात्र सीमित जस्तो देखिन्छ, अन्यत्रले आफ्नै ढङ्गले गाउँछन् होइन, नाच्छन्, आफ्नै परम्परा छ, रीतिरिवाज छ। गाईजात्रा पर्व अन्तर्गत पनि विशेष गरी भक्तपुरको खेन्ताङ्गेसी नाच, त्यसै गरी तामचा गनाते, गोकुम्पाले ते, गोकुम्पाले मनेछ, खुसीतीको छे भनेर पनि गाउने चलन छ होइन। यो सँगै अब पछिल्लो चरणमा त्यसमा पनि केही विकृति आयो भन्ने गुनासो पनि सुनिन्छ। त्यस्तो खालको क्रमिक रूपमा सुधार हुँदै आएको हो कि त्यो विकृति फैलिन थालेको हो? अब यसो छ, यो गाईजात्राको बेलामा, यो गाईजात्रा अवसरमा सापारोदेखि कृष्णाष्टमीसम्मको बिचमा विभिन्न नृत्य, गीत, वाद्य आफूलाई सिकेर प्रदर्शन नगरलाई देखाउने, सबैलाई देखाउने, प्रदर्शन गर्ने यो एउटा पनि चलन छ। अर्थात् नृत्य, सङ्गीत सिक्ने एउटा यो अवसर हो। सिकेर सिके अनुसारको प्रदर्शन गर्ने, देखाउने, प्र्याक्टिकल्ली देखाउने अरूलाई है, यो अवसर हो। र त्यसैले यो गाईजात्राको उसमा चाहिँ विभिन्न युवाहरूले, बालकहरूले, वृद्धहरूले पनि हुनसक्छ जो इन्ट्रेस्टेड छन्, उनीहरूले सिकेर आफ्नो त्यो गीत सङ्गीत प्रदर्शन गर्छ। अनि त्यो गर्ने बेलामा सबभन्दा हामीले पहिला के गर्नु पर्यो? सजिलो सिक्नु पर्यो है। अब तपाईँको घिनी ट्वाङ, घेन्ताङ घिसिन ट्वाङ भन्ने जुन छ, त्यो सिक्न सजिलो छ। सामान्य बच्चाले पनि एक दुईचोटि भनिसकेपछि उसले ट्याक्कै सिक्छ, त्यो लय सिक्छ है। अनि त्यो ताहामचा गनाते, ग्वाखम्पाले मन्युसा, खुसिन्चीको छोय भन्ने जुन भनेको छ नि, अनि यो लय पनि बच्चाले ठ्याक्कै सिक्छ है। अनि त्यसैले अब यो सुरुमा यो कुरा सिकेर सुरुमा सजिलो सिक्छ, बिस्तारै बिस्तारै गाह्रो सिक्दै जान्छ है। र गीत सङ्गीतप्रति मान्छेलाई आकर्षित गर्न एकैचोटि गाह्रो दियो भने त सकिँदैन, मान्छे त्यसको आकर्षण हुँदैन। सजिलो बाटो बालकै कालदेखि नै गीत सङ्गीतप्रति आकर्षित गराउने पनि यो अवसर हो है। त्यसैले अब अहिले आएर त्यो घेन्ताङ किसिम त अरूकोमा छैन, यो बोल त्यो हाम्रो स्पेसियालिटी हो, त्यो विशेषता हो। वर्षभरिमा 8 दिन मात्र बजाउँछ यो घेन्ताङ किसिमवाला हाम्रो विशेषता हो। घेनी ट्वाङ, घेन्ताङ किसिम ट्वाङ भन्ने जुनलाई छ, त्यो हाम्रो विशेषता हो। यसलाई हामीले जोगाउनै पर्छ र यो सिक्न सजिलो छ होइन, बच्चाहरूलाई सिकाउन सजिलो छ। र अब अलिकति विकृति अहिले आएर यो
पश्चिमेली हेर्दा आर्य प्रभावमा परेर अलिकति मान्छेहरू अलिक उत्ताउलो जस्तो भएर 2-4 वर्ष अगाडि मैले चाहिँ यो घेन्दाङ्गिसे आउँदाखेरि घिनेतुवा घिने केही झेरी आधा पाउ भन्ने के भन्ने मनपरी किसिमबाट भन्ने अर्को त घेन्दाङ्गिसे नाच्दै आउँदाखेरि जाँड रक्सी खाँदै गर्ने मनपरी गरी कराउने यो प्रवृत्ति होइन, यो विकृति हो, यो संस्कृति होइन है। र त्यो विकृतिहरूलाई हामीले हटाउनै पर्छ। र हटाउनु भने कसरी त भन्दाखेरि यसै यो हाम्रो जुन तपाईँको जुन जनसञ्चार टिभी रह्यो, एफएम रह्यो, अरू रहला, विभिन्न यो मिडियाहरू छन्, अरू बुद्धिजीवीहरू छन्, समाजका अगुवाहरू छन्, उनीहरूले यो होइन है, यो मनपरी बोल्ने हाम्रो यो प्रवृत्ति होइन, हाम्रो बोल यो छ है। जस्तो ताहामुचा गनाते ग्वाकपाले मन्यसा खुसिन चिक छोयो भन्ने जुन त्यो लय छ त्यो हिसाबबाट जान्छ। हाम्रो यो पुरानो चाहिँ हाम्रो यो मौलिकपन हो, यो हामी पहिल्यैदेखि हामीले सुन्दै आएको सिक्दै आएको यो हाम्रो मात्रै हो, अर्काको यो छैन, अन्य त यो कहीँ छैन, हाम्रो मौलिक कुराहरू हुन्। पनि यो कुरालाई हामीले जोगाउनु पर्छ। र त्यसै मैले अघि नै भने कि यो एउटा गीत सङ्गीत आदि सिक्ने अवसर पनि हो। सुरुसँग कहिले के हुन्छ भने लाज लाग्छ मान्छेलाई, गाना गाउँदा एक्लै हुँदाखेरि कोठामा गीत गाउला, त्यो चाहिँ 5 जनाको अगाडि बाइज गर्दा भने ओहो रातो पिरो बर्बाद हुन्छ है। हो त्यो लाजलाई हटाउँदै लगेर आफूलाई निष्फिक्री एकदम निर्भीक भएर समाजलाई अगाडि प्रस्तुत गर्ने सिक्ने त्यो अवसर दिन्छ गाई जात्राले। त्यो मात्रै यो गाई जात्रा हाँसे त्यो उफ्रिने मात्रै होइन है। र अनि कतिपय मान्छेलाई केही भन्ने रहर होला, भन्ने चाहिँ कुसुमकुस भइरहेको हुन्छ। गाई जात्राको अवसरमा पारेर केही गरे उसले भन्न सक्छ, मान्छेले फेरि यसलाई लिँदैन, रिस गरेर लिँदैन पनि है। त्यसैले यो गाई जात्रा विभिन्नको लागि सल्लाह दिनको लागि, व्यङ्ग्य गर्नको लागि, आफ्नो भएको गीत नृत्यको सङ्गीत त्यो प्रदर्शन गर्नको लागि होइन, अब आफ्नो परम्परा संस्कार संस्कृति थाम्नको लागि, मृत व्यक्तिप्रति सम्मान गर्नको लागि, अनेकको लागि यो प्रयोग गरिन्छ। त्यसैले यो बहुमुखी छ यो गाई जात्रा। र यति मात्रै होइन, तपाईँलाई थाहा नै होला कि यो अवसरमा कुनै दिन अब दत्तात्रेयको जात्रा गरिन्छ होइन त, यी अब जन्माष्टमी भने कृष्णको गरिन्छ है, कुनै बेला भैरवको गरिन्छ है। विभिन्न फेरि देवी देवताहरूप्रति आस्था राख्ने, धर्मप्रति आस्था राख्ने, ईश्वरप्रति आस्था राख्ने यो प्रवृत्ति पनि फेरि बोध गराउँछ यो जात्राले। त्यसैले यो गाई जात्रा भनेको अति बहुआयामिक र कतिपयले आफ्नो चाहिँ अब पोलिटिकली कति कुराहरू त अहिले मजाले स्याटर दिइराखेको हुन्छ। यो देशको मात्रै होइन, अन्तर्राष्ट्रिय कुराहरू पनि, जस्तो अब अमेरिकी साम्राज्यवादी कुराहरू आउलान् है। जस्तो भनौँ अब क्युबामा 60 वर्षभन्दा बेसी भयो उसले नाकाबन्दी गरिराख्यो है। आफूलाई महामानव अधिकारवादी प्रजातन्त्रवादी देश भन्छ अमेरिकाले। संयुक्त राष्ट्र सङ्घमा जो कि अब 192-93 कतिवटा राष्ट्रहरूमा 180भन्दा बेसी राष्ट्रले के भनिसकेको छ त, क्युबालाई नाकाबन्दी गर्न हुँदैन भनेर भनिसकेको छ है। त्यही पनि ऊ निर्लज्ज प्रजातन्त्र कुराहरूलाई व्यवस्था गरेर ऊ आफै एकल काँटे भएर हिँडिरहेको छ। त्यसको पनि हामी विरोध गर्छौँ है। र अब यसरी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विसङ्गतिहरूको कुराहरूलाई पनि अब लिने गरेका छ। यो कुरा पनि हामीले देखेका छौँ। भरे अब के रह्यो भने यो कोरोनाले गर्दाखेरि केही त्यस्ता कुराहरू अहिले देख्यो भने त यो कोरोना आउनुभन्दा अगाडि त हामीले यी विभिन्न दृश्यहरू यसले गर्दाखेरि राष्ट्रिय परिवेशका कुराहरू पनि अन्तर्राष्ट्रिय परिवेशका कुराहरू पनि मानिसहरूले यो गाई जात्राको माध्यमबाट जानकारी पाउने पनि एउटा अवसर हुन्छ। त्यसैले यो बहुत महत्त्वपूर्ण पर्व हो। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। हस् त सुरेशजी, तपाईँको जनप्रिय यो जनसञ्चार टिभी को माध्यमबाट मलाई आफूले लागेका केही कुराहरू श्रोता सामु राख्ने अवसर तपाईँले दिनुभयो र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण श्रोताहरूप्रति म आभार व्यक्त गर्दै, तपाईँलाई प्रति पनि आभार व्यक्त गर्दै बिदा चाहन्छु। हस्त, नमस्ते।